शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है, जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है, बाबा की रजा में रजामंद है, रजामंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। ऐसा बच्चा बाबा को पसंद है, बाबा को पसंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है। जिसकी केवल रूहानी खुशियों में डूबी उसकी जिंदगानी। दृष्टि है जिसकी केवल रूहानी खुशियों में डूबी उसकी जिंदगानी। सत्संग की जिसमें सुगंध है, जिसमें सुगंध है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद
आनंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। ओम शांति, ओम शांति, ओम शांति। आज अव्यक्त बाप दादा को महावाक्य, यो महावाक्य हो 16 फरवरी 1988 को, जिसमें बाप दादा बच्चाहरूसँग शिव जयन्ती शिवरात्रि को पर्व को उपलक्ष्यमा बच्चाहरूसँग मिलन मनाउनको लागि आउनु भएको छ। बाबा भन्नुहुन्छ बच्चाहरू बाबाको जन्मदिन मनाउनको लागि आउने गर्छन् र बाबाले पनि बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ, किनकि बाप समान ब्राह्मण आत्माहरू यस ब्राह्मण जीवनमा अवतरित भएर बाबाको कार्यमा सहयोगी बन्छन्। त्यसो ब्राह्मण आत्माको ब्राह्मण जीवनको अवतरण भएको जन्मदिनको बच्चाहरूको बाबाले मनाउन आउनु भएको छ। हामीले बाबाको जन्मदिन मनाउँछौँ, बाबाले पनि बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ। शिवरात्रिको पर्वमा हरेक बच्चाले आफ्नो सेन्टरमा के गर्छन्, आफ्नो सेन्टरमा के गर्छन्, बाबाको झन्डा लहराउँछन्, हैन। र भक्ति मार्गमा भगत आत्माहरूले के गर्छन्, आजको दिनमा भगत आत्माहरूले परमात्मा बाबाको बिन्दु स्वरूपको स्मृति रहन्छ, किनकि शिवरात्रि शिव जयन्ती साकार रूपको यादगार होइन, निराकार परमपिता परमात्मा ज्योति स्वरूप ज्योतिलिङ्गमको पूजा गर्छन्। बिन्दुको त्यति नै महत्त्व छ भक्ति मार्गमा। आज विशेष भगत आत्माहरूलाई बिन्दी स्वरूपको महत्त्व हुन्छ। बाबा भन्नुहुन्छ तिमी पनि बिन्दी हो, म पनि बिन्दी, हैन। जसरी बच्चाहरू बिन्दी स्वरूप छ, आत्माहरू बिन्दी स्वरूप छ, त्यस्तै बाबा पनि बिन्दु स्वरूपमा हुनुहुन्छ। तर बिन्दु भए तापनि बाबा शक्तिहरूमा अनि शक्तिहरूमा गुणहरूमा ज्ञानहरूमा सिन्धु समान छ। बिन्दु भए तापनि सिन्धु समान छ, किनकि बिन्दु अति शक्तिशाली हुन्छ। त आज विशेष गरेर भगत आत्माले बिन्दु स्वरूपको स्मृति गर्छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले आजको दिनमा विशेष झन्डा लहराउँछौ। जसरी तिमीले झन्डा लहराउँछौ बाबाले पनि आज झन्डा लहराउनुहुन्छ। बाबाले कुन झन्डा लहराउनुहुन्छ? बाबा भन्नुहुन्छ मैले पनि झन्डा लहराउँछु तिमी बच्चाहरू जस्तै, हैन। तर बाबाले कुन झन्डा लहराउनुहुन्छ? बाबा भन्नुहुन्छ मैले एक एक बच्चाहरूको हरेक बच्चाको विशेषता गुण र स्नेहको झन्डा लहराउँछु। मेरो दिलमा के छ? हरेक बच्चाको स्नेह छ, हरेक बच्चाको विशेषता गुण छ। त्यो विशेषता स्नेह गुणको झन्डा मैले लहराउँछु। झन्डा जब लहराउँछ त माथि उडी के बर्सिन्छ? फूल बर्सिन्छ। त बाबाले पनि जब झन्डा लहराउनुहुन्छ त बाबाले कुन फूलको वर्षा गर्नुहुन्छ? बच्चाहरूलाई वरदानको वर्षा, हैन। अमर भव, अविनाशी भव, अटल अखण्ड स्वरूप भव, यो वरदान स्वरूप बाबाको वर्षा हामी माथि बर्सिन्छ। बाबा भन्नुहुन्छ बच्चे आज हरेक बच्चाले एउटा स्लोगनलाई याद राख, किनकि यो शिवरात्रि उत्सवको पर्व हो, हैन। एउटा स्लोगन सदा जीवनमा याद राख कि सदा ब्राह्मण जीवन हर घडी
हर क्षण हर समय उत्सव हो। तो उत्सव मनाउनु, उत्साहमा रहनु र हर कर्ममा हरेक आत्मालाई उत्साह दिनु, उत्साह दिलाइरहनु, यो स्लोगन हरेक बच्चाले याद राखौ। किनकि ब्राह्मण जीवन नै हो उमङ्ग उत्साहको जीवन। जे पनि पर्व मनाउँछौ, उत्सव मनाउँछौ, त्यो सब उत्सव के को लागि? उत्साहको लागि, हैन? तो उत्सवमा नाच्ने, गाने, खाने, पिउने, मौज गर्ने हुन्छ नि, हैन? त्यस्तै बाबा भन्नुहुन्छ तिमी ब्राह्मण जीवनमा ब्राह्मण आत्माहरूको कार्य के हो? सेवा के हो? सेवा हो, हैन? ब्राह्मण जीवनको महत्त्व के हो? सेवा। एउटा सेवा र अर्को माया पनि छन्, हैन? माया पनि जीवनमा आउँछन्। माया त भिन्न भिन्न प्रकारको भिन्न भिन्न रूपबाट आउँछन्। तर जो बच्चाले हर घडी आफ्नो जीवनलाई, हर क्षण आफ्नो जीवनलाई उमङ्ग र उत्साह रूपमा बनाइरहेको छ, उत्साह रूपमा चलिरहेको छ भने मायाको भिन्न भिन्न प्रकारको परिस्थितिहरूलाई पनि उसले खेल जस्तै हेरिरहेको हुन्छ, हैन? उसलाई त्यो परिस्थितिले परेशान गर्दैन, मायाको वारसँग ऊ प्रभावित हुन सक्दैन। तर उमङ्ग र उत्साहले हरेक यो मायाको भिन्न भिन्न रूपलाई पनि मनोरञ्जनको रूपमा, खेलको रूपमा हेरिरहेको हुन्छ। त यो ब्राह्मण जीवनमा सदा एउटा कुरा याद राख्नु, उत्साहमा रहनु अनि अरूलाई पनि उत्साह दिलाउनु, आफै पनि उत्सवमा रहनु, उत्साहमा रहनु र अरूलाई पनि उत्साह दिलाउनु। ब्राह्मण परिवारको र साथसाथ बाबाको विशेषताको गुण गानु र सधैँ ब्रह्मा भोजन खानु भन्नुहुन्छ। आज बाबाले भोजनको पनि कति महिमा गर्नुभएको छ। बच्चे, दुनियाँलाई ब्रह्मा भोजन त मिल्दैन नि, हैन? बाबाको यादको भोजन त मिल्दैन नि, ब्रह्मा भोजन त मिल्दैन। तर तिमी बच्चाहरूलाई सदा के मिल्छ? यादको भोजन र ब्रह्मा भोजन मिल्छ। जुन भोजनले, बाबाको यादको भोजनले तिम्रो तन र मन पनि शुद्ध हुन्छ, हैन? र धन पनि शुद्ध। अगर कुनै प्रकारको धन अशुद्ध हुन्छ भने त्यो अशुद्ध धनले सुखमय जीवन व्यतीत हुन सक्दैन, सुखी मिल्न सक्दैन। धन अशुद्ध छ भने त्यो अशुद्ध धनले भले 1 लाख कमाओ, अगर 1 लाख भए तापनि तर त्यसले पदम गुना के ल्याउँछ? चिन्ता ल्याउँछ, हैन? अशुद्ध धन अगर 1 लाख छ भने तर त्यसले के ल्याउँछ? पदम गुना चिन्ता ल्याउँछ र चिन्ता चिताको समान हुन्छ, हैन? त जो आत्मा सदा चितामा बसेको छ भने ऊ सदा खुसी रहन सक्छ, सुखी रहन सक्छ। त्यही भएर तिमीले यादमा रहेर भोजन बनाऊ, यादमा रहेर भोजन खाऊ। जसले यादमा रहेर भोजन बनाउँछ, भोजन खान्छ, त्यो भोजन उसको लागि दवाईको पनि काम गर्छ र दुवाको पनि काम गर्छ भन्नुहुन्छ आज बाबाले, हैन? यादमा पकाएर, अगर यादमा पकाउँदैनन्, बाबाको यादमा त्यो भोजन पाक्दैन भने त्यो भोजन पनि एक प्रकारको दुःख भञ्जन हुन्छ रे, हैन? दुःख, त्यसले दुःख दिन्छ, हैन? तर भक्ति मार्गमा के छ? दुःख भञ्जन भोजन, दुःखलाई मिटाउनेवाला, दुःखलाई हटाउनेवाला त्यो भोजन कुन भोजन हुन्छ? जो भगवानको यादमा पकाएको हुन्छ। बाबाको यादमा भोजन पकाउने, बाबाको यादमा भोजन खाने, त यो भोजन सदा दवाईको पनि काम गर्छन् अनि दुवाको पनि काम गर्छन् भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ जो स्लोगन मैले दियो, आज एउटा स्लोगन सदा याद राख्ने, हैन? आजको मुख्य स्लोगन के छ? सदा उत्सव मनाउनु, उत्साहमा रहनु र हरेक कर्ममा अनेक आत्मालाई उत्साह दिलाइरहनु। र यो स्लोगनलाई प्रयोग गर्नको लागि बाबाले विधि बतायो। यो स्लोगन सदा जीवनमा एउटा छाप परिरहोस्, यो स्लोगनलाई प्र्याक्टिकलमा अप्लाई गर्नको लागि बाबाले त्यसको विधि बताउनु भएको छ, जो विधि हामीले पूर्वको मुरलीमा पनि सुन्यौँ। याद छ नि? योभन्दा पहिला आइतबारको मुरली याद छ नि? बाबाको आशा के छ? बाबाको बच्चाहरूको प्रति आशा के छ? दुईटा आशा बाबाले भन्नुहुन्छ। मेरो आशा छ बच्चाहरूको प्रति, दुईटा आशा के छ?
बाबा समान के बन्नु? बाबा समान साथी र साक्षी, हैन? बाबाको प्रति बाबाले भन्नुहुन्छ मेरो एउटा आशा छ, बाप समान साथी र साक्षी बन्नु। और दोस्रो आशा बाबा भन्नुहुन्छ जसरी, सुन, परिवारको प्रति जसरी बाबासँग प्यार छ, बाबासँग दिलको स्नेह छ, त्यसरी हरेक ब्राह्मण बच्चाहरूको प्रति पनि त्यति नै स्नेह हुनुपर्छ। अर्थात् बाबासँग मात्रै बाबासँग मात्रै सन्तुष्टता होइन, बाबा मसँग मात्रै सन्तुष्टता होइन, तर ब्राह्मण परिवार पनि मसँग सन्तुष्ट हुनुपर्छ, हैन? त्यो दुईटा सर्टिफिकेट बाबा देख्न चाहनुहुन्छ, यही बाबाको आशा छ। र बाबाले त्योभन्दा पहिला पनि बाबाले एउटा वरदानमा हामीलाई साथी र साक्षीको वर्णन गर्नुभएको थियो। आज पनि बाबा भन्नुहुन्छ जीवन सदा उत्साहमा रहोस्, हर क्षण उत्साह दिलाइरहने, आफू पनि उत्साहित हुने त्यसको विधि छ। सदा बाबालाई साथी बनाओ र साक्षी बनाओ, यो विधि आज बाबा भन्नुहुन्छ, हैन? त विस्तारमा आज मुरली सुन्नेछौँ। 2078 साल श्रावण 3 गते आइतबार 18/7 सन् 2021 को अव्यक्त बापदादाको महावाक्य रिवाइज छ 16/2/1988 को 1988 को। मुरलीको सार छ सदा उत्साहमा रहेर उत्सव मनाऊ, किनकि शिवरात्रि हामी ब्राह्मण आत्माको सबैभन्दा ठुलो उत्सव हो, पर्व हो, र यो पर्वलाई सदा उत्साहमा रहेर उत्सव मनाऊ। ओम शान्ति। आज विश्वेश्वर बाबा आफ्ना विश्वका श्रेष्ठ रचना वा श्रेष्ठ आदि रतनहरूसँग अति स्नेही र समीप बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। विश्वेश्वर बाबाका बच्चाहरू र विश्वका सर्व आत्माहरू हुन्, तर ब्राह्मण आत्मा अति स्नेही समीप आत्माहरू हुन्, किनकि ब्राह्मण आत्माहरू आदि रचना हुन्। विश्वपिता बाबालाई सबै विश्वको सबै आत्माहरूसँग के छ? अति प्रिय छ, तर अति स्नेह र अति समीपको बच्चाहरू छन्, हैन? जो आत्मा बाबाको ब्राह्मण आत्माहरू बाबाको पहिला रचना हुन्, हैन? बाबाको साथमा ब्राह्मण आत्माहरू पनि ब्राह्मण जीवनमा अवतरित भएर बाबाको कार्यमा सहयोगी आत्मा बन्छन्। त्यसैले बापदादा आजको दिन बच्चाहरूको ब्राह्मण जीवनमा अवतरण गरेको जन्मदिन मनाउनको लागि आउनुभएको छ, हैन? के को लागि आज बाबा आउनुभएको छ? के को लागि बाबा आउनुभएको छ? बापदादा आजको दिन ब्राह्मणहरूको ब्राह्मण जीवनमा अवतरण गरेको जन्मदिन मनाउन आउनुभएको छ। बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन्। बापदादा पनि बच्चाहरूको यस ब्राह्मण जीवनलाई देखेर स्नेह र सहयोगले बाबाको साथमा हरेक कार्यमा हिम्मतले अगाडि बढेको देखेर हर्षित भइरहनु भएको छ, हैन? बाबालाई खुसी के छ? बाबालाई खुसी के कुराको छ? यस ब्राह्मण जीवनलाई देखेर स्नेह र सहयोगले बाबाको साथमा हरेक कार्यमा बच्चाहरू हिम्मतले अगाडि बढिरहेको छ, त्यो देखेर बाबा अति हर्षित हुनुहुन्छ। त्यसैले तिमीहरूले बाप दादाको जन्मदिन मनाउँछौ र बाबाले बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ। तिमी ब्राह्मणहरूको पनि जन्मदिन हो नि, बाबाको मात्रै जन्मदिन होइन, तिमी ब्राह्मण बच्चाहरूको पनि त जन्मदिन। त्यसैले सबैलाई बाप दादाले जगत अम्बा र सर्व तिमीहरूका साथी एडभान्स पार्टीका विशेष श्रेष्ठ आत्माहरू सहित
तिम्रो अलौकिक ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षा सहित भन्नुहुन्छ बधाई छ बधाई छ बधाई छ। बाबा मात्रै होइन तर बाबाले आफ्नो साथसाथमा कसलाई ल्याउनु भएको छ? एडभान्स पार्टीहरूलाई हैन, जगदम्बा मम्माहरू हैन, जगदम्बा र दादीहरू र मम्मा। त जगदम्बा र सर्व तिमीहरूका साथी एडभान्स पार्टीका विशेष श्रेष्ठ आत्माहरू सहित तिम्रो अलौकिक ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षा सहित भन्नुहुन्छ बधाई छ। दिलाराम बाबाको दिलको बधाई सर्वश्रेष्ठ आत्माहरूलाई, चाहे सन्मुख बसेका छौ चाहे मनले बाबाको सन्मुख छौ, चारैतिरका यस्ता बच्चाहरूलाई बधाई छ बधाई छ बधाई छ हैन। जो सामने बसेको छ उसलाई मात्रै बाबाले बधाई दिनुहुन्न, तर मनले पनि जो बाबाको नजिक छ, बाबाको समीप बसेको छ, यस्ता चारैतिरका बच्चाहरूलाई बाबाले आज बधाई दिइरहनु भएको छ। आजको दिन भगत आत्माहरूलाई बाबाको बिन्दु रूपको विशेष स्मृति रहन्छ। शिव जयन्ती वा शिवरात्रि कुनै साकार रूपको यादगार त होइन हैन। शिव जयन्ती शिवरात्रि साकार रूपको यादगार त होइन, तर निराकार बाबा ज्योति स्वरूप बिन्दु जसलाई शिवलिङ्गको रूपमा पूजा गर्छन्। आजको दिन विशेष हैन, शिवरात्रिको दिनमा कसको महत्त्व छ? शिवलिङ्गको, ज्योति स्वरूप निराकार ज्योति स्वरूप शिवलिङ्गको महत्त्व छ, त शिवलिङ्गको पूजा गर्छन्। त्यसै बिन्दुको महत्त्व छ। तिमीहरू सबैको दिलमा पनि सदा बाबाको बिन्दु रूपको स्मृति रहन्छ। आजको दिन सबैले कसलाई याद गर्छन्? भगत आत्माहरूले पनि बिन्दुको महत्त्व राख्छ, बिन्दुको स्मृति रहन्छ भने आजको दिन हैन हरेक बच्चाको दिलमा पनि को छ? बाबा ज्योति स्वरूप बिन्दु। तिमीहरू पनि बिन्दु रूप र बाबा पनि बिन्दु रूप हुनुहुन्छ। त्यसैले आजको दिन यहाँ हरेक भगत आत्माहरूमा विशेष बिन्दुको महत्त्व छ। बिन्दु जति सूक्ष्म हैन, बिन्दु के छ? अति सूक्ष्म हैन। अणु पनि कस्तो हुन्छ? अणु पनि त बिल्कुल पोइन्ट छ, तर त्यो अणु कति शक्तिशाली छ, त्यस्तै बाबा पनि बिन्दु छ। त बिन्दु रूप सूक्ष्म हुन्छ त्यति नै शक्तिशाली हुन्छ। त्यसैले बिन्दु बाबालाई नै शक्तिहरूका गुणहरूका ज्ञानका सिन्धु भनिन्छ हैन। शक्तिहरूका सागर, सिन्धु भनेको सागर, शक्तिका सागर, गुणोका सागर, ज्ञानका सागर अर्थात् बिन्दुलाई सिन्धु भनेको छ। त्यसैले आज सबै बच्चाहरूको दिलमा जन्मदिनको विशेष उत्साहको लहर बाप दादाको पासमा अमृत बेलादेखि पुगिरहेको छ। जसरी तिमी बच्चाहरूले विशेष सेवा अर्थ वा स्नेह स्वरूप बनेर बाबाको झन्डा लहरायो। हरेक कुनै पनि यस्तो गीता पाठशाला छैन होला, बाबाको सेन्टर छैन होला जहाँ झन्डा नफैरोस् हैन। आजको दिन त हरेकको घर घरमा पनि झन्डा फैरिन्छ हैन। त हरेक बाबा बन्नुहुन्छ विशेष सेवाको अर्थले र स्नेहको रूप बनेर बाबाको झन्डा लहरायो। त्यसैले बाबाले कुन चाहिने झन्डा लहराउनु भयो? बच्चाहरूले त त्यो झन्डा लहरायो हैन, सेवा अर्थ स्नेहले। तर बाबाले पनि झन्डा लहराउनु भयो। बाबाले कुन झन्डा लहराउनु भयो? तिमीहरू सबैले शिव बाबाको झन्डा लहरायो, बाबाले पनि यही झन्डा लहराउनुहुन्छ र? बाबाले कुन झन्डा लहराउनुहुन्छ? यही झन्डा लहराउनुहुन्छ र? होइन। यो सेवाको साकार रूपको जिम्मेवारी बच्चाहरूलाई दिनुभएको छ। आफ्नो झन्डा त बाबाले फहराउँदैन नि, तर बाबाको झन्डा फहराउने हामी बच्चा निमित्त, किनकि बाबालाई प्रत्यक्ष कसले गर्ने त? बाबा खुद प्रत्यक्ष हुनुहुन्न, बाबाले आफूलाई पनि प्रत्यक्ष गर्नुहुन्न, तर बाबाको प्रत्यक्षता कसले गर्ने? बाबाको प्रत्यक्षता हरेक बच्चाले गर्छन्, हरेक बच्चाले गर्नुपर्छ र गर्छन् पनि। त्यो प्रत्यक्षताको लागि हरेकको घर घरमा के हुन्छ? शिव बाबाको झन्डा लहराउँछन्।
त सेवाको साकार रूपको जिम्मेवारी बच्चाहरूलाई दिनुभएको छ। बाबाले पनि झन्डा लहराउनु भयो, तर कुन चाहिँ र कहाँ लहराउनु भयो? बाबाले पनि आजको दिनमा झन्डा लहराउनु भयो, तर कुन चाहिने झन्डा र कहाँ लहराउनु भयो? बाप दादाले कहाँ लहराउनु भयो झन्डा? हामीले त छतको माथि लहराउँछु हैन, या आँगनमा लहराउँछु या अरू अन्य स्थानमा लहराउँछु, तर बाबाले झन्डा कुन स्थानमा लहराउनु भयो, कहाँ लहराउनु भयो? बाप दादाले आफ्नो दिलमा, दिलरूपी तखत, दिलमा सबै बच्चाहरूका विशेषताका स्नेहका झन्डा लहराउनु भयो। किनकि हरेक बच्चामा कुनै न कुनै त के छ सावित्री बहन? हरेक बच्चामा के छ? कुनै न कुनै गुणता अवश्य छ, विशेषता अवश्य छ। त आजको दिन बाप दादाले आफ्नो दिलरूपी तखतमा, दिलरूपी आँगनमा हैन हरेक बच्चाको विशेषता, स्नेहको झन्डा लहराउनु भयो। कति झन्डा लहराउनु भयो होला? तिमी बच्चाहरूले त एउटै झन्डा सेन्टरमा एउटै झन्डा लहराउँछौ या सानो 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 त्यो झन्डिया टाङ्दिन्छौ हैन, तर बाबाको दिलमा कति झन्डा बाबाले कति झन्डा लहराउनु भयो? यो दुनियाँमा यति झन्डा कसैले लहराउनु सक्दैन। कति सुन्दर दृश्य होला। एक एक बच्चाको विशेषताको झन्डा बाप दादाको दिलमा लहराइरहेको छ। केवल तिमीहरू सबैले झन्डा लहराइनौ, बाप दादाले पनि लहराउनु भयो। तिमीले मात्रै लहराइनौ झन्डा, तर बाप दादाले पनि झन्डा लहराउनु भयो। यो झन्डा जब लहराउँछौ त्यसै समयमा के हुन्छ? बाबाको चित्र अंकित झन्डा जब हामीले लहराउँछौँ त्यसपछि के हुन्छ? त्यहाँबाट के निस्किन्छ? फूलको वर्षा हुन्छ। बाप दादाले पनि जब बच्चाहरूको विशेषता स्नेहको झन्डा लहराउनुहुन्छ अनि कुन चाहिँ वर्षा हुन्छ? सङ्गीता बहिनी, कुन चाहिँ वर्षा हुन्छ? बाबाले पनि जब बच्चाहरूको विशेषता र गुणको झन्डा लहराउनुहुन्छ भने कुन चाहिँ वर्षा हुन्छ दिलु? हरेक बच्चाहरूमाथि कुन वर्षा हुन्छ? हरेक बच्चाहरूमाथि अविनाशी भव, अमर भव, अचल अडोल भव यस्ता वरदानहरूको वर्षा हुन्छ। त्यहाँ त स्थूल फूलको वर्षा हुन्छ भने बाबाले जुन झन्डा लहराउनुहुन्छ त बच्चाहरूको माथि कुन वर्षा हुन्छ? अविनाशी भव, अमर भव, अचल अडोल भव, यो वरदान रूपी पुष्पको वर्षा हुन्छ। वरदानहरू नै बाप दादाका अविनाशी अलौकिक पुष्प हुन् हैन। त्यो त स्थूल पुष्प भयो, फूल भयो, तर यो वरदान नै के भयो? बाप दादाको अविनाशी अलौकिक पुष्प हुन्। बाप दादालाई इस अवतरण दिवसको अर्थात् शिव जयन्ती दिवसको बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। बच्चाहरूलाई त खुसी छँदैछ, तर बच्चाहरू भन्दा पनि कसलाई धेरै खुसी छ? बाप दादालाई खुसी छ। के को खुसी? बाबालाई के को खुसी? हामीलाई त बाबा मिले खुसी छ, तर बाबालाई के को खुसी? नेत्रबाईजी, बाबालाई किन खुसी हुन्छ? बाबालाई किन? बाबा किन खुसी हुनुहुन्छ? बच्चाहरूलाई देखेर बाबा किन खुसी हुनुहुन्छ? जयन्ती दिवसको बच्चाहरूलाई भन्दा पनि धेरै खुसी छ। खुसीमाथि खुसी छ अरे हैन। बच्चाहरूको खुसी त छँदैछ, त्यो खुसी देखेर पनि खुसीमाथि खुसी छ। किनकि यो अवतरण दिवसको हरेक वर्ष यादगार त मनाउँछन्, तर जब बाबाको साकार ब्रह्मा तनमा अवतरण हुन्छ तब बाप दादालाई त्यसमा पनि विशेष शिव बाबालाई यो कुराको खुसी हुन्छ। कुन कुराको खुसी हुन्छ? बाबालाई विशेष कुन कुराको खुसी छ? कति समयदेखि आफ्ना समीप स्नेह बच्चाहरूसँग अलग रहनु पर्यो। कति समय अलग रहनु पर्यो? 5000 वर्षमा। अब 5000सम्म बिछडेको आत्मा जब यहाँ बाबासँग हैन मिलन मनाउँछ, बाबाले आफ्नो बच्चालाई भेट्नुहुन्छ, मिल्नुहुन्छ, त बाबालाई कति खुसी हैन? मेरा बच्चा 5000 वर्ष बिछडेको बच्चा
होइन। लौकिकमा पनि अगर 2-3 साल विदेशदेखि छोराछोरी आउँछ भने आमा बाबालाई कति खुसी हुन्छ, होइन र। अब बाबासँग त हामी कति समय बिछड्यौँ, 5000 वर्षसम्म। चाहे परमधाममा अरू आत्माहरू पनि रहन्छन्, तर जुन पहिलो रचनाका आत्माहरू को हुन्, पहिला रचना, अरू पनि आत्माहरू छन्। परमधाममा त बाबाको साथमा अरू पनि आत्मा हुन्छन्। हामी भले तल आए तापनि, होइन, हामी आत्माहरू देवी देवता स्वरूपमा तल आए तापनि, तर अरू आत्मा पनि परमधाममा रहन्छन्। तर जुन पहिलो रचना आत्माहरू छन्, जो बाबा समान बन्ने सेवाका साथी आत्माहरू छन्, तिनीहरूसँग कति समयपछि अहिले अवतरित भएर फेरि आएर मिल्न भयो बाबालाई, होइन। बाबासँग मिलन बनाए बाबाले, हामी बच्चाहरूसित मिलन बनाए। कति समयदेखि बिछुडेका श्रेष्ठ आत्माहरू फेरि आएर मिल्छन्। यदि कोही अति स्नेही बिछुडेकोसँग भेट भयो, मिलन भयो भने खुसीमाथि पनि के हुन्छ, खुसीमाथि पनि खुसी हुन्छ। आफ्नो प्यारो साथी, होइन, या प्यारो कोही लौकिक परिवार छ, धेरै समयपछि भेट भए पनि के हुन्छ, खुसी हुन्छ। त खुसीको माथि पनि झन् खुसी हुन्छ। त्यस्तै बाबालाई पनि खुसीको माथि खुसी किन छ, किनकि मेरो ब्राह्मण श्रेष्ठ रचना, मेरो ब्राह्मण श्रेष्ठ रचनालाई यति समयपछि, यत्रो लामो समयपछि बिछोडेर बल्ल आएर मिलन मनाउनुको बाबालाई धेरै खुसी छ। अवतरण दिवस अर्थात् आफ्ना आदि रचनासँग फेरि मिल्नु। तिमीहरूले सोच्छौ हामीलाई बाबा मिल्यो। तिमीहरूले के सोच्छौ मिनाबेन, हामीलाई बाबा मिल्यो। तर बाबा भन्नुहुन्छ मलाई बच्चाहरू मिले, होइन। बाबालाई बच्चाहरू मिले, बच्चाहरूलाई बाबा मिले। त्यसैले बाबालाई आफ्ना आदि रचनामाथि गर्व हुन्छ। तिमीहरू सबै आदि रचना हौ नि, क्षत्रिय त होइनौ नि। आदि रचना माना सुरुदेखिको, होइन, क्षत्रिय त होइनौ नि। सबै सूर्यवंशी आदि रचना हौ, ब्राह्मण सो देवता बन्छौ नि। त्यसैले ब्राह्मण आत्माहरू आदि रचना हुन्। अनादि रचना त सबै हुन्, होइन। सबै आत्मा परमात्माको के हो, अनादि रचना हुन्। तर आदि रचनाको हुन् हामी ब्राह्मण आत्मा। जो ब्राह्मण आत्मा भविष्यमा गएर सूर्यवंशी बन्छौ, प्रथम रचना, होइन, सूर्यवंशी आदि रचना बन्छौ। त्यसैले ब्राह्मण आत्माहरू आदि रचना हुन्। अनादि रचना त सबै हुन्, सारा विश्वका आत्माहरू रचना हुन्। तर तिमीहरू, देखो बाबाले कति हामीलाई स्मृति नशा चढाउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ। तिमीहरू अनादि र आदि रचना हौ, त्यसैले डबल नशा छ। को दिन बाप दादाले, देखो एक पोइन्ट नोट गर्दै जाओ, अनुभूति गर्दै जाओ। सबभन्दा पहिला बाबाले शिवरात्रिको जन्मदिनको, ब्राह्मण जीवनको अवतरण भएको जन्मदिनको बधाई दिनुभयो। दोस्रो पोइन्ट बाबाले के भन्नुहुन्छ, बिन्दुको महत्त्वलाई बताउनु भयो कि आजको दिन भगत आत्माको बिन्दुको कति स्मृति रहन्छ, होइन। तेस्रो पोइन्ट बाबाले के भन्नुभयो, झन्डा लहराउनु भयो र बाबाले फुलको वर्षा वर्षाउनु भयो, अर्थात् अविनाशी वरदानको वर्षा वर्षाउनु भयो। फेरि बाबा चौथो पोइन्ट के भन्नुहुन्छ, बाबाले आजको दिन बाप दादाले विशेष एउटा स्लोगन दिइरहनु भएको छ, गिफ्टको रूपमा स्लोगन, होइन। सौगात त मिल्छ नि, पर्वमा सौगात मिल्छ कि मिल्दैन, हामीले त्योहार मनाउँछौँ त एक दुसरेलाई गिफ्ट दिन्छौँ नि। त आजको दिन विशेष बाबाले एउटा स्लोगन दिइरहनु भएको छ। आजको दिनलाई उत्सवको दिन भनिन्छ। यो चौथा बुँदा हो बाबाको पोइन्ट, होइन। एक पोइन्ट अगर लेख्दै जाओ, एक पोइन्टलाई बुद्धिमा राख्दै जाओ, त्यसको फेरि मन्थन चिन्तन अटोमेटिक हुन्छ। मुरली सर सुन्ने होइन, बाबाको एक पोइन्ट को नोट गर्दै जा, फेरि एक पोइन्टमा बाबाले के विस्तार गर्नुभयो त्यो फेरि चिन्तनको विषय हो, होइन। आजको दिन विशेष एउटा स्लोगन दिइरहनु भएको छ। आजको दिन उत्सवको दिन भनिन्छ। शिवरात्रि वा शिव जयन्ती उत्सव मनाउँछन्।
उत्सवको दिनमा यही स्लोगन याद राख्नु, यही स्लोगन याद राख्नु। कुन स्लोगन? ब्राह्मण जीवनको हर घडी उत्सवको घडी हो। एक दिनको मात्रै उत्सव होइन, तर एक घडी भन्छ नि, हर घडी के छ? हर घडी के छ? उत्सवको दिन हो। भनेको के हो? हर घडी के हुन पर्यो? हर घडी के हुन पर्यो? खुसी, खुसी। यो नै कि उत्सवको दिन, पर्वको दिन मात्रै खुसी हुने, या मेरो मनअनुसार कार्य भए पनि खुसी हुने, मैले चिताएको काम पुरा भयो भने खुसी हुने, हैन? या कसैले मलाई खुसी दिलाए खुसी हुने, या राम्रो दृश्य देखेर खुसी हुने, हैन? त्यो होइन। तर हर घडी, देखो पोइन्ट के छ यसमा? हर घडी उत्सवको घडी हो। ब्राह्मण जीवन अर्थात् सदा उत्सव मनाउनु, सदा उत्साहमा रहनु र सदा हरेक कर्ममा आत्माहरूलाई उत्साह दिलाउनु। के स्लोगन दिनुभयो? सबले याद राख्नु। म पछि फेरि एक एक पोइन्ट सोध्छु हरेकलाई, हैन? ब्राह्मण जीवन सदा सदा उत्सवमा रहनु, सदा उत्सव मनाउनु, सदा उत्साहमा रहनु। पहिला के छ? उत्सव मनाउनु र सदा उत्साहमा रहनु र सदा सदा हरेक कर्ममा आत्माहरूलाई उत्साह दिलाउनु। त्यसैले उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र उत्साह दिलाउनु छ। तीन कुरा बाबा भन्नुहुन्छ। याद भयो नि सबैलाई? उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र अरूलाई पनि उत्साह दिलाउनु छ। जहाँ उत्साह हुन्छ, अब त्यसको एक्सप्लेन बाबा गर्दै हुनुहुन्छ, हैन? जहाँ उत्साह हुन्छ त्यहाँ कहिले पनि कुनै पनि प्रकारको विघ्नले उत्साहमा भएको आत्मालाई उत्साहबाट हटाउन सक्दैन। अगर मलाई खुसी छ, उमङ्ग छ, उत्साह छ भने, हैन, कुनै पनि प्रकारको मेरो जीवनमा विघ्न आओस्, तर त्यो विघ्नले म उत्साहित आत्मालाई उत्साहबाट हटाउन सक्दैन। जसरी अलपकालको उत्साहमा पनि सबै कुरा बिर्सिन्छ, हैन? खुसी मनाउँदा दसैँको पर्व आउँछ, रक्षाबन्धनको पर्व आउँछ, दिवालीको पर्व आउँछ, त्यो पर्व मनाउँदा, त्यो उत्सव मनाउँदा के हुन्छ? सबै कुरा बिर्सिन्छ। कुनै उत्सव जब मनाउँछौ त्यसै समयमा खुसी सिवाय अरू केही पनि याद रहँदैन। त्यस्तै ब्राह्मण जीवनको लागि हर घडी के छ? हर घडी उत्सव हुन्छ, अर्थात् हर घडी उत्साहपूर्ण हुन्छ। हर घडी उत्सव हुन्छ र हर घडी के हुन्छ? उत्साहपूर्ण हुन्छ। त्यसैले अरू कुनै कुरा याद कहाँ आउँछ र, हैन? कोही पनि हदको उत्सवमा जाँदा त्यहाँ के हुन्छ? उत्सवमा जान्छु, शादी विवाह पार्टी, हैन? दुनियाँको त के उत्सव छ? विवाह हुन्छ, वर्तवन हुन्छ, हैन? अनि के हुन्छ? पार्टी गर्छन् या कोही कार्यक्रम गर्छन्, हैन? हाम्रो पनि यहाँ कोही कार्यक्रम गर्छ या कोही त्योहारहरू आउँछन्, पर्वहरू आउँछन्, हैन? त कोही पनि हदको उत्सवमा जाँदा त्यहाँ के हुन्छ? त्यहाँ के हुन्छ? उत्सव मनाउँदा के हुन्छ? पहिला त नाच्नु, हैन? नाच्नु, नाचगान हुन्छ कि हुँदैन? अब रमाइलो आउँदैछ, अब तीज आउँदैछन्, हैन? नाच्नु, गाउनु, खेल हेर्नु, अरू खानु। के काम गर्छन्? के काम गर्छन्? नाच्नु, गाउनु, अनि त्यहाँको दृश्य खेल हेर्नु र के छ त? अब त्यहाँ के छ त्यो पनि खानु, होइन र? यही हुन्छ नि। त्यसै गरी ब्राह्मण जीवनको उत्साहमा सारा दिन तिमीले के गर्छौ? तिमीले पनि के गर्छौ? उनीहरूले त नाच्छन्, गाउँछन्, हेर्छन्, अनि खेल्छन्, खाउँछन्। तिमी बच्चाहरूले के गर्छौ त? सेवा गर्छौ। अब के गर्छौ? ब्राह्मण जीवनले के गर्नु पर्यो? सेवा गर्छौ भने पनि खेल सम्झेर गर्छौ कि अथवा बोझ लाग्छ? कुनै पनि सेवा, चाहे त्यो स्थूल सेवा हो, किचन भण्डाराको सेवा हो, चाहे त्यो मुखको सेवा हो, हैन?
कुनै पनि सेवा गर्छौ त त्यो खेल सम्झेर गर्छौ कि बोझ लाग्छ? गर्न पर्यो, अब ड्युटी छ हैन, गर्नै पर्छ, नगरे के होला, अरूले के भन्ला, त बोझ भयो नि। गर्नै पर्छ भनेर त्यो बाध्यता भएपछि त्यो के भयो? बोझ हो। आजकलको दुनियाँमा कुनै पनि अज्ञानी आत्माले, आजकल देखो बाबाले कति विस्तारपूर्वक भन्नुहुन्छ, आजकलको दुनियाँमा कुनै पनि अज्ञानी आत्माले अलिकति पनि दिमागको काम गर्यो भने के भन्छ? ओह धेरै थाक्यो हैन। यति काम गर्यो भने के गर्छन्? धेरै थाक्यो। दिमाग माथि कामको धेरै बोझ छ। ओहो मलाई त धेरै बोझ छ, हो यत्रो काम गर्न छ, त बोझ सम्झिन्छ हैन। दिमाग पनि थाक्छन् अनि शरीर पनि थाक्छन्। तर तिमीहरूले सेवा गरेर आयो भने के भन्छौ? कोहीले त भण्डारीमा सेवा गरेर आए, यत्रो सेवा गरेर आए, थाक्यो भन्छन् कोहीले हैन, कोहीले। तर भन्नुपर्ने के हो? भन्नुपर्ने के हो? देखो चेन्ज, विधि चेन्ज गरो। अब ब्राह्मण परिवारको भाषा चेन्ज गरो। यताउता धेरै काम गरे, आज त धेरै थाक्यो भन्छन्, थाक्नेको शब्द भन्छन् हैन, थकाइ लाग्यो भन्छन्, थाकेको पनि हुन्छन् हैन। तर ब्राह्मण आत्माको भाषा के हुनुपर्छ? बाबा भन्नुहुन्छ तिमीहरूले सेवा गरेर आयो भने के भन्छौ? सेवाको मेवा खाएर आयो। सेवा गर्यौ तर के यता सेवा गरिरहेका छौ, सेवा गर्छौ र उता के भइरहेछ? जमा भइरहेछ हैन। सेवाको मेवा खाएर आएका छौ। हो बहिनीहरू हो। किनकि जति ठुलो सेवाको निमित्त बनेका हुन्छौ त्यति नै सेवाको प्रत्यक्ष फल एकदम राम्रो र धेरै मिल्छ। जति दिलले सेवा गर्छौ, प्यारले सेवा गर्छु, आफ्नोपन सम्झेर सेवा गर्छु, कुनै पनि सेवा, चाहे कर्मना सेवा चाहे मुखको सेवा, कुनै पनि सेवा गर्छु भने त्यो सेवाको प्रत्यक्ष फल एकदम के हुन्छ? राम्रो र धेरै मिल्छ। कुनै न कुनै रूपबाट जरुर मिल्छ। प्रत्यक्ष फल खानेले अझै शक्ति आउँछ नि, खुसीको शक्ति बढ्छन्। त्यसैले चाहे जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस्, देखो ध्यानसित सुन्नु, बाबा भन्नुहुन्छ त्यसैले चाहे जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस्, शरीरले मेहनतले काम गर्न परोस्, सेवा गर्न परोस् हैन, शरीरको अप्ठ्यारो कार्य होस् अथवा के को कार्य? दिमागको काम होस्। अफिसमा काम गर्छ बहिनीहरूले, या भाषण गर्छन् या ट्रेनिङ गर्छन् हैन, के आज के सुनाउनु पर्छ भनेर बिचारा तयारी गर्नुपर्छ, हो कि होइन? त बाबा हुनुहुन्छ जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस् अथवा योजना बनाउने दिमागको कार्य होस्, तर थकावट हुँदैन। न शरीरको थकावट न दिमागको थकावट। रात होस् वा दिन होस् थाहै हुँदैन। खुसी छ भने, अगर खुसीले त्यही काम गर्नुपर्छ भने चाहे रात होस् चाहे दिन होस् के हुन्छ? थाक्दैनन्, किनकि खुसी छ, त्यो काममा खुसी छ, त्यो सेवामा खुसी छ। मलाई काम गर्नु परेको छ, मलाई सुत्न पनि भ्या छैन, खान पनि भ्या छैन, त्यो भन्दै सेवा गरेपछि त्यसमा थकावट हुन्छ। तर बाबाको सेवा मेरो खाता जमा हुँदैछ हैन। अगर यो सम्झेर सेवा गर्छु, उमङ्ग उत्साहले सेवा गर्छु भने शरीर पनि थाक्दैन अनि दिमाग पनि थाक्दैन। यदि तिमीहरूसँग घडी नहुने हो भने देख हैन, यदि तिमीहरूसँग घडी नहुने हो भने थाहा पनि हुँदैन कति बज्यो भनेर हैन। रातिमा अब दुनियाँमा त हेर न, जब पार्टी हुन्छ त रातभरि पार्टीमा नाच्दैन, गाउँदैनन्, पार्टीमा जान्छ, क्लबमा जान्छ, रातभरि नाच्छन्, रातभरि खान्छन्, उनीहरू रातभरि कुरा गर्छन् हैन। तर कति बजे उनीहरूलाई थाहै हुँदैन, 12 बजे कि 1 बजे कि 2 बजे थाहै हुँदैन, किनकि त्यति बेला के हुन्छ? त्यति बेला खुसी हुन्छ, उमङ्ग उत्साह हुन्छ। उत्सव मनाइरहेका छौ, सेवाले उत्साह दिलाउँछन् र उत्साहले अनुभव गराउँछन्। ब्राह्मण जीवनमा एक त छ सेवा र अर्को के छ? अर्को के छ कविता बहिनी? ब्राह्मण जीवनमा एक त छ सेवा, अर्को के छ प्रभा बहिनी? बाबा, एक त छ सेवा, अर्को के छ?
माया के छ माया मायाको बारेमा सुनेर हाँस्छौ नि हैन किनकि जानेका छौ मायाको तिमीहरूसँग धेरै प्यार छ कसको प्यार छ मायाले धेरै प्यार गर्छन् हामीलाई हैन धेरै प्यार छ तिम्रो प्यार होइन उसको प्यार छ एकातर्फ मात्रै प्यार छ होइन हैन तिम्रो प्यार त छैन तर कसको प्यार छ मायाको तिमी बच्चाहरूसँग धेरै प्यार छ उत्सवमा खेल पनि हेरिन्छन् आजकल सबैलाई धेरै मन पर्ने खेल कुन चाहिँ हो मिक्की माउस त्यो कार्टुनमा हेर्छ नि त्यो बिरालोलाई मुसा आपसमा हैन फुत्रुफुत बच्चाहरूले धेरै हेर्छन् त्यो खेल कार्टुनको खेल हैन मैले पनि हेर्छु मलाई पनि मन पर्थ्यो पहिलाको सुरुमा कार्टुन बच्चाहरूको त्यो कार्टुन मिक्की माउसको हैन त बाबा हुनुहुन्छ सबैलाई धेरै मनपर्ने खेल कुन चाहिँ हो मिक्की माउसको खेल धेरै मन पराउँछन् विज्ञापनमा पनि मिक्की माउसको खेलमा देखाउँछन् कि म्याच पनि मन पराउँछन् कसैले म्याच पनि मन पराउँछन् खेल हैन कसैले फुटबल क्रिकेट म्याच पनि मन पराउँछन् तर मिक्की माउसको खेल पनि मन पराउँछन् म्याच पनि कसैले म्याच मन पराउँछन् हैन कसैले फेरि मिक्की माउसको खेल मन पराउँछन् त्यसै गरी यहाँ पनि माया आउँदा म्याच गर निशाना लगाऊ खेलमा के गरिन्छ बल आउँछन् अनि तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ नि चाहे क्रिकेट हो चाहे बास्केटबल हो चाहे फुटबल हो जो पनि चिज सामने आउँछ त्यसलाई के गर्नुपर्छ फ्याँक्नुपर्छ होइन क्रिकेटमा पनि जब बल आउँछ त्यसलाई ब्याटले हान्नुपर्छ बास्केटबलमा पनि जब आउँछ त्यसलाई पनि फेकेर त्यो उसमा पलमा हाल्नुपर्छ हैन फुटबलमा पनि आयो भने त्यसलाई पनि हामीले फ्याँक्नुपर्छ जे चिज आउँछ त्यसलाई हामीले फ्याँक्नुपर्छ बल आउँछ नानी तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ समात्यो भने विजय पनि बन्छौ त्यस्तै मायाको पनि यो बल हो भन्नुहुन्छ बाबाले मायाको यो बल हो कुन बल हो कहिले कामको रूपमा आउँछन् कहिले क्रोधको रूपमा आउँछन् यो पनि मायाको बल हो अरे फुटबल हैन बल कहिले कामको रूपमा बल आउँछन् कहिले क्रोधको रूपमा बल आउँछन् त्यसलाई समात अर्थात् बुझ कि यो मायाको खेल हो यदि मायाको खेललाई खेल सम्झेर खेल्यो भने उत्साह बढ्छन् र यदि मायाको कुनै पनि परिस्थितिलाई दुश्मन सम्झेर हेर्यो भने आत्तिन्छौ मिक्की माउसको खेलमा कहिले बाँदर आउँछन् कहिले बिरालो आउँछन् बाबालाई पनि सब थाहा बाबाले पनि हेर्नुहुन्छ क्या हैन कहिले के आउँछन् कहिले के आउँछन् मिक्की माउसको खेलमा कहिले बाँदर आउँछन् कहिले बिरालो आउँछन् कहिले कुकुर आउँछन् कहिले मुसा आउँछन् तर तिमीहरू बाबा हुन्छ जति आए पनि तर तिमीहरू आत्तिन्छौ र मजा आउँछ नि हेर्दा हैन त्यो कार्टुन हेर्दा कति मजा आउँछ नि त्यसै गरी यहाँ पनि उत्सवको रूपमा मायाका भिन्न भिन्न परिस्थितिहरूका खेललाई हेर कहिले कुन रूपमा आएको छ कहिले कुन रूपमा आएको छ माया खेल हेर्दा कोही आत्तिन्छन् भने के भन्ने खेल हेर्दा अगर कोही आत्तिन्छन् भने के भन्ने खेल हेर्दा हेर्दै कसैले सोच्छन् कि बल मतिर आइरहेको छ मलाई कतै लाग्ने हो कि भन्यो भने खेल हेर्न सक्छ खेल हेर्दा हेर्दा अगर टिभीमा खेल आइरहेछ बल आउँछन् अब मलाई लाग्छ कि भनेर हैन डराई खेल हेरे पनि खेल हेर्न सक्छ त्यसैले खुसी र मजाले खेललाई हेर मायासँग नातिनु एउटा मनोरञ्जन सम्झ चाहे शेरको रूपमा आओस् तर नातिनु भले शेरको रूपमा आओस् तर त्यो शेर भले कागजको शेर होस् जस्ता अस्ति बाबा भन्छ टाइगर पेपर चाहे शेरको रूपमा आओस् तर नातिनु यही स्मृति राख कुन स्मृति ल कसले पोइन्ट पकड्न सक्छ कुन स्मृति उत्तर आएन उत्तर आएन
नआत्तिनु, कहिले नआत्तिनु। सबैले अब अनलाइनमा पनि सबै है बाबाका बच्चाहरूले सुनिरहनु भएको छ। बाबाले भन्नुहुन्छ जति पनि मायाको रूप आओस् हैन, तर कहिले पनि आत्तिनु हुँदैन। नआत्तिनु, त्यसको लागि केही स्मृति राख। बाबाले पहिला पोइन्ट चलाइसक्नु भएको छ, केही स्मृति राख। देखो पोइन्ट पकड्न आएन, उत्तर आएन कसैलाई। ल अनलाइनमा सुनिरहनु हुने सबैले उत्तर लेख्नु। के होला, के स्मृति राख्ने? स्मृति राखेमा कहिले पनि मायासित आत्तिँदैनौ। के स्मृति राख? भुल्यो? स्लोगन बिर्सिनु भयो? बाबाले के स्लोगन दिए थिए आज? बिर्सिनु भयो? ब्राह्मण जीवनको हर घडी उत्सव हो। स्लोगन बिर्सिनु भयो? बाबाले दिएको वरदान हर घडी उत्सव र उत्साह हो। स्मृति के राख? अब यो मायाको जो खेल, यो पनि त मेरो लागि उत्सव हो नि। त उत्सवलाई बडा उत्साहको पूर्वक हेर्नुपर्ने, खेल्नुपर्ने होइन। त ब्राह्मण जीवनको हर घडी उत्सव हो र उत्साह हो। त्यसैको बीचमा यो खेल पनि हेरिरहेका छौ, खुसीमा नाची पनि रहेका छौ र बाबाका ब्राह्मण परिवारका विशेषताका गुणहरूको गीत पनि गाइरहेका छौ र ब्रह्मा भोजन पनि मजाले खाइरहेका छौ। अरू के चाहियो? अरू के चाहियो ब्राह्मण जीवनमा होइन? के गर्ने? बाबाको र ब्राह्मण परिवारको विशेषताको गुणहरूको गीत गाओ। गीत पनि गाइरहेका छौ र साथमा ब्रह्मा भोजन पनि मजाले खान पाइरहेका छौ होइन। तिमीहरूलाई जस्तो शुद्ध भोजन, यादको भोजन विश्वमा कसैलाई पनि प्राप्त छैन। कति शुद्ध भोजन जो आफ्नो हातले बाबाको यादले पकाएको हुन्छ, कति शुद्ध भोजन। यस्तो शुद्ध भोजन, यादको भोजन विश्वमा कसैलाई पनि प्राप्त छैन। यही भोजनलाई नै भनिन्छ दुःख भञ्जन भोजन रे। दुःखलाई भञ्जन गर्नेवाला, दुःख मिटाउनेवाला भोजन। कुन भोजन? कुन भोजन? जो बाबाको यादमा बनेको भोजन छ, परमात्माको ईश्वरी यादमा बनेको भोजन छ। यादको भोजनले सबै दुःख दूर गरिदिन्छ, किनकि शुद्ध अन्नले मन र तन दुवै के हुन्छ? शुद्ध हुन्छ। शुद्ध अन्नले मन र तन दुवै शुद्ध हुन्छ। यदि धन पनि अशुद्ध आउँछन् भने अशुद्ध धनले खुसीलाई गायब गरिदिन्छ होइन। किनकि अशुद्ध धन, भ्रष्टाचारले कमाएको धन, जति कमाए, अरबौं कमाए पनि, तर त्यो भ्रष्टाचारीवाला धनले जीवनमा कहिले पनि खुसी हुन सक्दैन। खुसी गायब गरिदिन्छ र चिन्ता ल्याउँछ। जति अशुद्ध धन आउँछन्, मानव धन आउँछन् 1 लाख, अशुद्ध तरिकाले कमाए, भ्रष्टाचार कमाए, घुस लिएर कमाए होइन, आउँछ 1 लाख, तर चिन्ता ल्याउँछ कति? चिन्ता कति ल्याउँछन्? चिन्ता ल्याउँछन् पदम गुना होइन। एक भ्रष्टाचारीले या अशुद्धताले कमाएको धन, अशुद्ध धन भले 1 लाख कमाउँछन्, तर त्यो 1 लाख आए पनि चिन्ता कति गुना आउँछन्? पदम गुना। र चिन्तालाई पदम गुना आउँछन् र पदम गुना र चिन्तालाई सदैव चिता भनिन्छ। चिन्ता के हो? चिताको समान हो। अब त्यसैले चितामा बस्नेहरूलाई कहिले खुसी कसरी होला? जो सधैँ चितामा बसेछ उसलाई कहिले खुसी मिल्न सक्छ जीवनमा? कसरी खुसी होला? त्यसैले शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ। त्यसैले धन पनि के हुन्छ? धन पनि शुद्ध हुन्छ। बाबाको कुन पोइन्ट चलिरहेको थियो? शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ, त्यसैले धन पनि शुद्ध हुन्छ। यादको, अन्नको महत्त्व छ, त्यसैले ब्रह्मा भोजनको महिमा छ। यदि यादमा बनाउँदैनौ र खान्छौ
यदि बाबाको भोजनलाई यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तल माथि पार्न सक्छ। देखो, भण्डारामा सेवा गर्ने बहिनीहरूले विशेष ध्यान राख्नुहोला, माताजीहरूले पनि विशेष ध्यान राख्नुहोला। बाबाले आज के भन्दै हुनुहुन्छ कि अगर यादमा बनाउँदैनौ र यादमा खाँदैनौ भने त्यो भोजनले हाम्रो स्थितिलाई तल माथि पार्न सक्छ। यादमा बनाएको र यादमा स्वीकार गरिएको अन्नले दवाईको पनि काम गर्छ र दुवाको पनि काम गर्छ। यो भगवान्को वाच्य, भगवान्को शब्द हो। त्यसै बाबा भन्नुहुन्न, भगवान्को शब्द हो। अगर यादमा भोजनलाई स्वीकार गर्छौ, यादमा बनाउँछौ भने यो भोजन के हुन्छ? यो अन्नले दवाईको पनि काम गर्छ र दुवाको पनि काम गर्छ। यादको अन्नले कहिले नोक्सान गर्दैन। यो खाए यो नोक्सान हुन्छ, यो खाए यो नोक्सान हुन्छ, यो पनि खानुहुन्न, ऊ पनि खानुहुन्न, त्यो पनि खानुहुन्न भन्छन्। त यादको अन्नले कहिले नोक्सान गर्दैन। दबाई यो होइन कि धेरै धेरै खाने, धेरै खायो भने त नोक्सान हुन्छ। तर प्रसादको रूपमा जो चिज अगर सामने आछ, प्रसाद छ भने त्यसलाई खाऊ, अलिकता खाऊ, धेरै नखाऊ, न मन पराए पनि अलिकता खाऊ, बाँकी फेरि त्यसलाई उ गरौ, होइन। तर बाबा भन्नुहुन्छ त्यसैले यादमा स्वीकार गरेको अन्नले दवाईको पनि काम गर्छन् र दुवाको पनि काम गर्छन्। यादको अन्नले कहिले नोक्सान गर्दैनन्। त्यसैले हर घडी उत्सव मनाऊ। माया जुन रूपमा आए पनि राम्रो, माया जुन रूपमा आए पनि राम्रो। मोहको रूपमा आयो, मोहको रूपमा आयो भने सम्झ बाँदरको खेल देखाउनको लागि आएको। जस्तो दुनियाँमा बाँदर र बन्दरीको खेल देखाउँछ नि मदारीले आएर, त्यस्तै अगर मोह आउँछ भने त्यसलाई के सम्झ? बाँदरको खेल देखाउन आएको सम्झ। खेललाई साक्षी भएर हेर, स्वयं मायाको चक्रमा नआउनु। चक्रमा आयो भने आत्तिन्छौ। आजकल साना साना बच्चाहरूलाई यस्तो मनोरञ्जनको खेल खेलाउँछन्, माथि पनि चढाउँछन् र तल पनि ल्याउँछन्। विभिन्न प्रकारको खेल बनेको हुन्छ नि बच्चाहरूको, होइन, उछल्ने, कुद्ने, चढ्ने, फेरि तल उत्रिने, त्यस्तो प्रकारको बनेको हुन्छ। बाबा पनि भन्नुहुन्छ माया कुनै पनि जे आउँछन् त्यसैले यो मनोरञ्जन हो, खेल हो। कुनै पनि रूपमा आओस्, मिक्की माउसको खेल सम्झेर हेर। जे आउँछ त्यो जान्छन् पनि। माया कुनै पनि रूपले आए पनि अहिले भर्खरै आउँछन्, भर्खरै जान्छन्। सधैँभरि त रहँदैन। माया भर्खरै आउँछन्, फेरि भर्खरै जान्छ। माया आयो, मेरो मुड खराब गर्यो, मेरो परिस्थितिलाई, मेरो स्थितिलाई बिगाडिदियो, मेरो सिङ्गारलाई सब चौपट गरिदियो, होइन। त्यसको बाद फेरि ऊ जान्छन्, होइन। म जस्ताका त्यस्तै फेरि, होइन। त्यही भएर माया आउँछन्, तर बाबा भन्नुहुन्छ भर्खरै आउँछन्, भर्खरै जान्छन्। तिमीहरू मायाको साथमा श्रेष्ठ स्थितिबाट जुन जानु छैन, मायालाई आउनु देऊ। तिमीहरू त्यसको साथमा किन जान्छौ? ऊ त गयो गयो, तिम्रो स्थितिलाई, तिम्रो खुसीलाई, तिम्रो सिङ्गार गरेको सब सामानलाई पनि लिएर जान्छन्, होइन। त्यही भएर बाबा भन्नुहुन्छ तिमी किन जान्छौ? ऊ त जान्छ, तिमी किन जान्छौ? खेलमा हुन्छ नि यस्तो, केही आउँछन्, केही जान्छन्, केही परिवर्तन हुन्छन्। यदि सिन परिवर्तन भएन भने खेल पनि त राम्रो लाग्दैनन्। सधैँ राम्रो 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 मात्रै सिन भएपछि बोर लाग्यो भन्छन्। त्यसमा फाइटिङ पनि हुन पर्यो, होइन। त्यसमा नाच्ने पनि हुन पर्यो, गीत पनि हुन पर्यो, हो कि होइन। सबै प्रकारको भएपछि बल्ल यो फिल्म कति राम्रो, यो सिरियल कति राम्रो भन्छन्, होइन। त परिवर्तन भएन भने राम्रो लाग्दैनन्। तर तिम्रो श्रेष्ठ स्थिति परिवर्तन नहोस्। कुनै पनि खेलमा कसैले कुनै पाठ खेलेको छ भने तिमीहरू पनि तिनीहरू सँगै त्यसै गरी भाग्न वा दौड्न थाल्छौ र? ऊ दुगडिरहेछ भने तिमी पनि दुगड्छौ र, होइन। हेर्नेले त केवल हेरिरहन्छ, कहिले दुगड्छन्, कहिले लोड्छन्, कहिले गोली लाग्छन्, कहिले मर्छन्, कहिले रुन्छन्, कहिले हाँस्छन्, नाच्छन्। अब त्यो दृश्यमा जे जे आएछ त्यही अनुसार मैले गर्नुपर्छ र? गर्छु र मैले हेरिरहन्छु नि साक्षी भएर, होइन। यसलाई भन्छ साक्षी दृष्टि, होइन। त्यसैले माया तल गिराउनको लागि आओस् वा कुनै पनि स्वरूपमा आओस्, तर तिमीहरूले त्यसलाई खेल सम्झेर हेर।
कसरी तल गिराउनको लागि आएको छ भने त्यसको रूपलाई समात र खेर सम्झेर त्यो दृश्यलाई साक्षी भएर हेर। पछिको लागि र स्वको स्थितिको लागि मजबुत बनाउनको लागि शिक्षा लिएर अगाडि बढे। आए त आए, किन आए? माया आए त आए, किन आए? हामीलाई केही न केही शिक्षा दिएर गयो। त्यसैले शिवरात्रिको उत्सव मान उत्साह दिलाउने उत्सव केवल आजको दिन मात्रै होइन। बाबाले पहिले भन्नुभयो हर घडी के हुनु पर्यो? हर घडी जीवन, ब्राह्मण जीवनको हर घडी उत्सव। केवल आजको दिन मात्रै होइन, सदा तिमीहरूको लागि उत्सव हो र उत्साह तिमीहरूको साथमा छ। यो स्लोगनलाई सदा के गर्नु? यो स्लोगनलाई सदा याद राख्नु र अनुभव गर्दै रहनु। पक्का आजको पोइन्ट पक्का के छ? ब्राह्मण जीवनको हर घडी के छ? उत्सव र सदा उत्साहमा रहनु। यो स्लोगनलाई सदा याद राख्नु र अनुभव गर्दै रहनु। त्यसको विधि, अब विधि सुनाउनुहुन्छ। यो स्मृति सदा रहोस्। अनुभव कसरी गर्ने त? त्यसको अनुभव गर्ने बाबाले विधि बताउनु भयो। त्यसको विधि केवल 2 शब्दमा छ, सदा साक्षी भएर हेर। जो पनि आउँछन् हैन, जो पनि आउँछन् सदा त्यसलाई के सम्झ? साक्षी भएर। जसरी आज बाबाले बताए नि, नाटकमा हेर्छु कोही रोइरहेछ, कोही हाँसिरहेछ, कोहीलाई गोली लागेछ, कोही दौडिरहेछ, भागिरहेछ, गाडी जे दृश्य हेरे पनि मजाले बसेर हेरिरहन्छु नि। त्यस्तै मेरो जीवनमा पनि जे पनि दृश्य आउँछन् त्यो दृश्यलाई पनि साक्षी भएर हेर। केवल विधि केवल 2 शब्दको छ, सदा साक्षी भएर हेर र अर्को के छ? बाबाको साथी बनेर रहने गर। बाबालाई आफ्नो साथी बनाऊ। साथी बनाऊ अर्थात् हर पल हर घडी बाबा मेरो साथमा हुनुहुन्छ हैन। अब साथी पनि के, अस्ति मैले सुनाएन, स्कुलमा त थुप्रै स्टुडेन्टहरू हुन्छ, मेरो क्लासमै 40-50 स्टुडेन्ट होला, तर सबै त मेरो साथी बन्दैन नि। मैले त एउटा दुईटालाई एकदम घनिष्ठ साथी बनाउँछु। कसलाई बनाउँछु साथी? मन मिल्छ, विचार मिल्छ, स्वभाव मिल्छ, मेरो कुरा उसले मान्छ, उसको कुरा मैले मान्छु। त बाबालाई साथी बना, मेरो बाबा साथी हो, बाबा साथी हो, बाबा भनेको मान्दैन त के को साथी भयो त? होइन। अगर एउटै कोठामा 2 जना साथी बसेछ तर एउटाको मुख उता छ अर्कोको मुख उता छ, होइन, एउटै कोठामा बसेछ तर उसले मेरो कुरा मान्दैन, मैले उसको कुरा मान्दैन, उसको कुरा मलाई मन पर्दैन गरेको, उसले गरेको मलाई मन पर्दैन, एउटै कोठामा भएर पनि त्यसलाई साथी भन्न मिल्छ र? मिल्दैन नि, किनकि मनै मिल्दैन, स्नेह छैन, होइन, संस्कारै मिल्दैन, व्यवहारै मिल्दैन, कर्मै मिल्दैन, त उसलाई साथी कसरी भन्ने? यहाँ पनि बाबालाई साथी बनाउनु भनेको अर्थ के हो? बाबासँग स्नेह। जो बाबाको सङ्कल्प सो मेरो सङ्कल्प, जो बाबाको कर्म सो मेरो कर्म, जो बाबाको विशेषता छ मेरो विशेषता, न जो बाबाको कर्म सो मेरो कर्म। माने जस्तो साथीको त्यस्तै मेरो पनि बन्न पनि। बाबाले जे भन्नुहुन्छ, बाबाले जे डाइरेक्सन दिनुहुन्छ, बाबाले जे श्रीमत दिनुहुन्छ त्यो मैले मान्ने। उहाँको माने पो मेरो पनि बाबाले मान्नुहुन्छ, होइन। बाबालाई मैले के भन्छु बाबाले मेरो पनि मान्नुहुन्छ। बाबाको मान्दैन अनि मैले बाबा मेरो यस्तो गरिदिनु, बाबा उस्तो गरिदिनु, मैले बाबालाई मनाउने कोसिस गरेँ भने बाबालाई कहाँ मान्नुहुन्छ र? जब बाबाकै कुरा मैले मान्दैन भने, होइन। त्यही भएर साथी, एक त साथी बनेर रहने गर। जब साथी बन्छ त बाबा स्वयं मेरो सारथी पनि बन्नुहुन्छ। सारथी भनेको मलाई गाइड गर्ने। अगर मैले के गल्ती गर्न लागेको छु भने तुरन्त बाबाले मलाई टच गर्नुहुन्छ, यो गर, यो नगर, यता जाऊ, यता नजाऊ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ। यो बाबाले मलाई सारथी भनेर टच गराउनुहुन्छ, होइन, गाइड गर्नुहुन्छ हरेक कर्म। अगर मेरो गलत स्टेप पनि उठ्न लागेछ भने तुरन्त मलाई बाबाले टच गरिहाल्छ, बच्ची यतातिर नजाऊ, यो नगर, यो गलत छ भनेर बाबा हल पल सारथी बनेर मलाई गाइड गर्नुहुन्छ। त्यही भएर सच्चा साथी बनाऊ बाबालाई, होइन। सदा साक्षी भएर हेर र बाबाको साथी बनेर रहने गर। सदा बाबाको साथी रह्यो भने जहाँ बाबा हुनुहुन्छ
त्यहाँ साक्षी भएर हेरिने भएकोले सजिलै माया जित बनेर अनेक जन्मको लागि जगत जित बन्ने छौ। त्यसैले बुझ्यौ, बाबा भन्नुहुन्छ बुझ्यौ के गर्नु छ के गर्नु छ के गर्नु छ। स्वयं बाबाले हरेक बच्चाहरूलाई साथ दिनको लागि सुनौलो अवसर दिइरहनु भएको छ। देखो अवसर मैले दिइरहेको छु, मलाई साथी बनाऊ त, हेर त, मलाई साथी बनाएर त हेर तिमीले, होइन? यो अवसर बाबाले दिइरहनु भएको छ। त्यसैले सदा साथ रहनु छ। त्यसो त डबल विदेशीहरू एक्लै रहने मन पराउँछन्, होइन? तिनीहरू साथमा यस कारण रहँदैनन्, भन्छन् कहीँ बन्धनमा फस्ने हो कि, त्यही भएर एक्लै एक्लै बस्छ नि विदेशीहरू। कसैको बन्धनमा बस्न चाहन्न, स्वतन्त्र चाहन्छन्। त्यसैले स्वतन्त्र रहन चाहन्छन्, तर यो साथमा साथ रहे पनि स्वतन्त्र हुन्छौ, बन्धन अनुभव हुँदैन। ठिक छ, त्यसैले आजको दिन डबल उत्सवको दिन हो। त्यसो त जीवन नै उत्साहको छ र यादगार उत्सव पनि छ। बाप दादाले सबै विदेशका बच्चाहरूलाई सदा याद गर्नुहुन्छ। आज पनि विशेष दिनको याद दिइरहनु भएको छ, किनकि जति पनि बच्चाहरू जहाँबाट आएका भए पनि सबैको याद पत्र ल्याएका छन्, कार्ड पत्र टोलीहरू ल्याएका छन्। त्यसैले जुन बच्चाले दिलको उत्साहको याद प्यार वा कुनै पनि रूपले आफ्नो यादको निशानी हैन बाबालाई पठाएका छन्, ती सबै बच्चाहरूलाई बाप दादाले पनि विशेष यादको रिटर्न पदम गुना दिइरहनु भएको छ। बाप दादाले देखिरहनु भएको छ, हरेक बच्चाहरू भित्र सेवाको र माया जित बन्ने उमङ्ग उत्साह धेरै राम्रो छ। सबै बच्चाहरू आफ्नो शक्ति भन्दा पनि धेरै सेवामा अगाडि बढिरहेका छन् र बढिरहनेछन्। बाँकी जसले सच्चा दिलले दिलको समाचार बाबाको अगाडि राख्छन्, त्यस्तोमा सच्चा दिलमाथि बाबा सदा राजी हुनुहुन्छ। आफ्नो राम्रो नराम्रो जे छ, सच्चा दिलले जसले बाबाको अगाडि राख्छन्, त्यस्ता दिलमाथि बाबा पनि राजी हुनुहुन्छ। त्यसैले दिलको समाचारमा जति पनि सानसाना कुरा आउँछन्, ती पनि बाबाको विशेष यादको वरदानले समाप्त हुन्छ। यो सानो कुरा के भन्ने, सानो कुरा के गर्ने, त्यस्तो सानो होइन। सानो सानो कुरा पनि अगर बाबालाई सामने राखो त बाबाले पनि विशेष त्यसलाई समाप्त गर्ने वरदान दिनुहुन्छ। बाबा राजी हुनु अर्थात् सजिलै बाबाको मतद्वारा माया जित बन्नु हो। त्यसैले जुन बाबालाई दियो, चाहे समाचारको रूपमा, पत्रको रूपमा, रिहानको रूपमा, जब बाबाको अगाडि राखिदिन्छौ आफ्नो मनको कुरा, आफ्नो राम्रो नराम्रो, कमी कमजोरी जे छ, जे गल्ती गरेछौ, हैन, अगर मनले दिलले बाबाको अगाडि राखिदिन्छौ अर्थात् दिन्छौ भने जुनसुकै चिज पनि कसैलाई दिन्छ भने त्यो आफ्नो रहँदैनन्, त्यो कसको भयो? कसैलाई मैले दिएँ भने अब त्यो त मेरो अधिकार त भएन नि, जसलाई दियो उसैको भयो। मैले पनि बाबालाई सब दिएँ, बाबालाई सुनाएँ, हेर राम्रो नराम्रो सब समाचार सुनाएँ, आफ्नो कमी कमजोरी सब सुनाएँ, हैन, दियो नि बाबालाई। त्यो अर्काको हुन्छन्। यदि कमजोरीको सङ्कल्प पनि बाबाको अगाडि राखिदिन्छौ भने त्यो कमजोरी तिम्रो रहँदैन, रहँदैन। तिमीले दियो, त्यसबाट मुक्त भयो। त्यसैले यही याद राख्नु, मैले बाबाको अगाडि राखिदिए अर्थात् बाबालाई दिए। बाँकी विदेशमा उमङ्ग उत्साहको लहर राम्रो चलिरहेको छ। बाप दादा बच्चाहरूको निर्विघ्न बन्ने उमङ्ग र सेवामा बाबालाई प्रत्यक्ष गर्ने उत्साहलाई देखेर हर्षित हुनुहुन्छ। अच्छा, सदा अनादि र आदि रचनाको रूहानी नशामा रहने, सदा हर घडी उत्सव समान मनाउने, सदा याद र सेवाको उत्साहमा रहने, सदा मायाको हर परिस्थितिलाई खेल सम्झेर साक्षी भएर हेर्ने,
सदा बाबाको हर कदममा साथी बनेर चल्ने यस्ता सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूलाई अलौकिक जन्मको बधाईको साथसाथै याद, प्यार एवं नमस्ते। सबै अति स्नेही दिल तख्तनशीन बच्चाहरूलाई पावन शिव जयन्तीको पदम गुना याद, प्यार एवं बधाई छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद, प्यार, गुड मर्निङ, नमस्ते र शिव जयन्तीको पदम गुना बधाई छ। सबैलाई बधाई छ। अनलाइनमा सुनिरहनु हुने सम्पूर्ण देश विदेशका सबै बाबाका बच्चाहरूलाई आज विशेष बाबाको विशेष आज याद, प्यार मिलेको छ। यो याद, प्यार सदा दिलमा राख्नुहोला। जुन स्लोगन बाबाले दिनुभएको छ, उमङ्ग उत्साहमा रहनु, अरूलाई उत्साह दिलाउनु, यो स्लोगनलाई पनि सदा याद राख्नुहोला, स्मृतिमा राख्नुहोला। बाबा मेरो साथी हुनुहुन्छ, म सदा साक्षी छु, हैन। यो स्मृतिमा राख्दै सबै बच्चाहरूलाई, सबै बाबाका ईश्वरीय परिवारहरूलाई याद, प्यार, गुड मर्निङ अनि नमस्ते। वरदान। आजको वरदान छ, कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। स्पष्टीकरण छ, मास्टर दाता त्यो हो जो सदा यही रूहानी भावनामा रहन्छ, सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। कसैको पनि कमी कमजोरी नहेरेर उसले आफूले धारण गरेका गुणहरूको शक्तिको सहयोग दिन्छ। कसैको पनि कमी कमजोरी नहेरेर उसले आफूले धारण गरेका गुणहरूको शक्तिको सहयोग दिन्छ। कसले? जो मास्टर दाता छन्। यो यस्तै नै हो, यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्। साथै यही श्रेष्ठ कामना होस्, यी सर्व आत्माहरू कंगाल, दुखी, अशान्तबाट सदा शान्त, सुखरूप र मालामाल बनुन्। तब भनिन्छ मास्टर दाता। जसले यस्तो विचार राख्छ, यस्तो दृष्टिकोण राख्छ, त्यसलाई बाबाले के भन्नुहुन्छ? मास्टर दाता। स्लोगन छ, मनसा वाचा अनि कर्मना। मनसा वाचा कर्मना सेवा गर्नेहरू नै निरन्तर सेवाधारी हुन्। जसले तीनटै सेवा गर्छन्, एउटा सेवाको मात्रै महत्त्व छैन, जसले तीनटै सेवा गर्छन्, मनसा वाचा कर्मना, सेवा गर्नेहरू नै निरन्तर सेवाधारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। सूचना छ, आज 3rd सन्डे अन्तर्राष्ट्रिय योग दिवस हो। हरेकले मेरो आवाजलाई सुनिरहनु भएको छ होला। घर घरमा बसेर पनि आज अन्तर्राष्ट्रिय योग दिवस हो। हाम्रो यस हरेक महिनाको तेस्रो रविवारको 6:30 बजीदेखि लिएर 7:30 बजेसम्म विशेष आफ्नो आकारी स्वरूपमा स्थित भएर
बाप दादाको साथमा उच्च प्रकाशको पहाडीमा उभिएर के इमेजिन गर्ने हैन कि म बाप दादाको साथमा ऊँचा पहाडीमा उभिएर विश्वलाई पवित्रताको किरणहरू दिएर प्रकृति सहित सर्व आत्माहरूलाई सतोप्रधान बनाउने सेवा गर्नुहुनेछ। आजको दिन साँझको योगमा सबैले बाप दादाको साथमा आफूलाई ऊँचा पहाडीमा उभिएर के दिनु छ? सारा विश्वलाई पवित्रताको किरणहरू दिएर प्रकृति सहित, प्रकृतिलाई पनि सकाश दिने हैन, प्रकृति सहित सर्व आत्माहरूलाई सतोप्रधान बनाउने आज सेवा गर्नु छ। राज मुरलीको पोइन्ट के थियो आज? एक एक लाइनमा सुनाउनु, एक एक शब्दमा, 6-7 वटा पोइन्ट एक एक शब्दमा सुनाउनु, एक एक जनाले एक एक पोइन्ट। एक एक पोइन्ट सुना, सुरुदेखि पहिला पोइन्ट। बाबाले शिवरात्रिको महत्त्व बताउनु भयो, जन्मदिनको बधाई दिनुभयो। दवाई दुआको काम गर्छ। अच्छा, अरू? नम्बर 3 पोइन्ट बाई पोइन्ट भन्ने, त्यसरी एउटा एउटा चुज गरेर पोइन्ट बाई पोइन्ट। त्यो विधि बाबाले यो जो विधि बनाए, विधि बताउनु भयो, यो विधि के को लागि? के को लागि? के को लागि? अब डायरी खोलेर हेर्न थाल्यो। ब्राह्मण जीवनमा उत्सव, हर घडी उत्सवमा रहनु, उत्सव मनाउनु, उत्सवमा रहनु र कर्मले अरूलाई पनि उत्साह दिलाउनु, यो सधैँ याद रहोस्, यो प्र्याक्टिकलमा होस्। त्यसको विधि बाबालाई साथी र साक्षी बनाउनु, यो पोइन्ट। अच्छा, अर्को पोइन्ट? अर्को पोइन्ट? विभिन्न प्रकारको जो खेल आउँछ, बल आउँछ हैन, त्यो बललाई समात्ने भनेको त्यसलाई क्याच गर्ने हैन। यो कुन मायाको कुन रूप आछ, बललाई समातेर फेकिन्छ नि, त्यसलाई क्याच गर्ने। क्याच भनेको यो माया अब कुन रूपमा आयो, यो कमजोरी जो आइरहेछ यो कुन रूपमा आइरहेछ, माया कुन रूपमा आएछ, यो कमजोरी के को लागि, किन आएको छ र यो कुन रूपमा आएको छ, त्यसलाई राम्रोसँग जान्ने। मायाको पनि त नलेज हुनु पर्यो नि हैन, ज्ञानको नलेज भए जस्तै मायाको पनि त नलेज हुनु पर्यो नि हैन। त्यसलाई गरेर विजय प्राप्त गर्ने। अरू के पोइन्ट छ? अच्छा, पुरा सेन्टेन्स भने एउटा शब्द मात्र पकड्ने होइन नि, त्यसको अर्थ बुझ्ने हो। बाबाले बाबाको दिलमा कुन झन्डा फैरिरहेको छ? सदा बच्चाहरूको, एक एक बच्चाहरूको विशेषता। अच्छा, अरू कोही पोइन्ट छुट्यो? वरदान, बाबाले वरदान दिनुभयो, अविनाशी भव। यो पुष्प, यो वरदान रूपी पुष्प हरेक बच्चाको माथि परिरहन्छ। अरू? ब्रह्मा भोजनको बारेमा। अच्छा, औषधिको रूपमा काम गर्छ। एक मिनट, सन्ध्या बहिनीले के भन्नुभयो? बाबाको अगाडि अर्पित गरिदिने, त्यो बाबैको चिज भयो, फेरि मेरो त रहेन हैन। अच्छा, ओम शान्ति। ओम शान्ति।
यहाँहरूले हिजो र अस्ति कोभिड व्यवस्थापन सम्बन्धी प्रशिक्षणहरू सुनिरहनु भएको छ र आज पनि कोभिड व्यवस्थापनको तेस्रो सत्र बाँकी छ र अन्तिम सत्र पनि हो। सबैजनाले आजको प्रोग्राममा पनि सहभागिता जनाउनुहुनेछ र अबको 20-25 मिनट हामी कमेन्ट्रीको माध्यमबाट योग गर्नेछौँ। ओम शान्ति। लाइभमा देश विदेशबाट जहाँबाट पनि बाबाको बच्चाहरूले यो लाइभ प्रसारण हेरिरहनु भएको छ, आफ्नो स्थानमा एकदमै अटेन्सन भएर अबको केही मिनट हामी स्वयंको लागि र विश्वका समस्त आत्माहरूको लागि विशेष शान्ति, पवित्रता, शक्तिका किरणहरू दिनेछौँ। आज बाबाले मुरलीमा भन्नुभएका महावाक्यहरूलाई पनि चिन्तनको विषय बनाएर कमेन्ट्री गर्नेछौँ। विश्वेश्वर बाबाले आज विशेष विश्वका ती श्रेष्ठ महान आत्माहरूलाई हेरिरहनु भएको छ। बाबाको नजरमा परेका हामी ती विशेष आत्माहरू। आफूलाई सम्मान दिनेछौँ। यस संसारको सबैभन्दा भाग्यमानी आत्मा, मेरो जस्तो भाग्य यो संसारमा अरू कसैको पनि छैन। मस्तकको मध्य भागमा विराजमान मै दिव्य प्रकाश, पुनः सम्मानको स्मृति गर्नेछु। मभन्दा भाग्यमानी यो संसारमा अरू कोही पनि छैन। म सौभाग्यशाली आत्मा हुँ। विश्व पिता परमात्माको वरदानी हात सदा मेरो शिरमाथि छ। म भन्दा भाग्यवान यो संसारमा अरू कोही छैन। अरबौं मानिसहरूको भिडमा म एक चम्किलो फरिस्ता। परमात्माले चुन्नु भएको एक अनुपम रचना। आफ्नो स्वधर्ममा स्थित हुनुहोस्। म एक अति शान्त स्वरूप आत्मा, दुई आँखाको मध्य भागमा
बलिरहेको एक ज्योति प्रकाश। अति सूक्ष्म सितारा बाबाले आज विशेष हामीलाई हर घडी उत्सवको घडी, हर कर्मलाई उत्साहपूर्ण कर्ममा परिवर्तन गर्ने विधि सिकाउनु भएको छ। म बापदादाको विशेष रचना, यस सृष्टि रङ्गमञ्चको विशेष पाठधारी आत्मा, अब एक सेकेन्डमा मन बुद्धिद्वारा पुग्नुहोस् लाल प्रकाशको त्यो सुनौलो दुनियाँमा, जहाँ विश्व पिता सर्वशक्तिमान पिता विराजमान हुनुहुन्छ। परमधाम, त्यो शान्तिको दुनियाँ, परम पवित्र दुनियाँ। म आफ्नो अनादि स्वरूपलाई स्मरण गरिरहेको छु। अति शक्तिशाली पवित्र स्वरूप, महाज्योति परमात्मा बिल्कुल मेरो अगाडि। म बिन्दु रूप आत्मा, बिन्दु रूप बाबाको अगाडि छु। निरन्तर बाबाबाट शान्ति, शक्ति, आनन्दका शक्तिशाली किरणहरू प्रवाह भइरहेका छन्। बाबाले आज विशेष शिवरात्रिको पर्वलाई दर्शाउँदै, जसरी शिवरात्रिमा भक्त आत्माहरूले बिन्दु रूपको स्मरण गर्छन्, हामी बाबाका बच्चाहरूले पनि शिव बाबाको चिन्ह अंकित झण्डा फहराउँछौँ। त्यस झण्डाबाट पुष्प वर्षा हुन्छ। त्यस्तै परमधाममा साक्षात म शिव बाबाको अगाडि छु। बाबाले म आत्मामाथि स्वर्ण पुष्प वर्षा गरिरहनु भएको छ। वरदानहरूको पुष्प वर्षा गरिरहनु भएको छ। अविनाशी भव, अचल अडोल भव। बाबाका अनेक वरदानहरूले आत्मा अझ प्रकाशित हुँदै गइरहेको छु। देख्नुहोस् आफ्नो त्यो चम्किलो स्वरूपलाई। चारैतर्फ दिव्य प्रकाशको आभामण्डल। म आफ्नो अनादि स्वरूपमा बिल्कुल शक्तिशाली अवस्थामा छु। बाबाबाट निरन्तर रूपमा आइरहेका
दिव्य ऊर्जाहरूले म आत्मा परिपूर्ण भइरहेको छु। केही क्षण आफूलाई एकदम परमधाममा बीज रूप अवस्थामा स्थित गर्दछु। एक बाबा र एक महात्मा। ज्ञान सूर्य परमात्माबाट मैले अनन्त शान्ति शक्तिका किरणहरू स्वयंमा भरेको छु। अब एक सेकेन्डमा आफूलाई पुनः मस्तकको मध्य भागमा स्थित गर्नुहोस्। म एक शान्तिको फरिश्ता, विश्वका समस्त आत्माहरूले एक अलौकिक शक्तिको आह्वान गरिरहेका छन्। खोजिरहेका छन् कि कोही त छ जसले हामीलाई यो दुःख शान्तिको जन्जालबाट छुटाओस्। आज विशेष अन्तर्राष्ट्रिय योगको दिन पनि भएको कारणले हामी सबै एक पवित्र फरिश्ता, शान्तिको फरिश्ता, विश्वका समस्त आत्माहरूलाई शान्ति शक्तिको तरङ्ग दिनेछौँ। उडाउनुहोस् आफ्नो मन बुद्धिलाई यो साकार देहभन्दा, साकार देहको दुनियाँभन्दा पनि माथि। म एक शान्तिको फरिश्ता हुँ। पृथ्वी ग्लोबमाथि पुग्दछु र आह्वान गर्दछु महाफरिश्ता बापदादालाई। परमधामदेखि शिव बाबा अव्यक्त ब्रह्मा तनमा विराजमान भएर आउनुहुन्छ पृथ्वी ग्लोबमाथि। म फरिश्ता बापदादाको साथमा बाबाबाट शक्तिशाली किरणहरू प्राप्त गर्दै विश्वका सबै आत्माहरूलाई शक्तिशाली सकाशको रूपमा प्रवाह गरिरहेका छौँ। पृथ्वी ग्लोब पुरै शान्ति पवित्रताका किरणहरूले चम्किरहेको अवस्थामा देखिरहेको छु। पृथ्वीका सबै आत्माहरूले एक सुरक्षाको अनुभव गरिरहेका छन्। हामी शान्तिका फरिश्ताहरूको यही कर्तव्य हो, विश्वलाई दुःख शान्तिको घेराबाट मुक्त गराउनु। म शान्तिको फरिश्ता, एकदम हल्का लाइट अवस्थामा
निर्बन्धन, निर्बोझ, निमित्त भावमा बापदादाबाट असीम शान्तिका किरण लिएर विश्वका सबै आत्माहरूलाई शान्तिको दान गरिरहेको छु। प्रकृतिका पाँचै तत्त्वले शान्तिको ऊर्जा प्राप्त गरिरहेका छन्। एक सेकेन्डमा ती सबै दृश्यहरू मर्ज गर्नुहोस् र आफूलाई पुनः मस्तकको मध्य भागमा विराजमान गर्नुहोस्। म परमात्माको श्रेष्ठ रचना, बाबाको दिल रूपी तख्तमा बस्ने वाला म विशेष आत्मा। बाबाले आज विशेष बच्चाहरूले कसैको पनि कमी कमजोरी अवगुण चित्तमा नराख। तिमी विशेष आत्मा हौ। सबैको विशेषतालाई हेर, गुणलाई हेर। बाबाको विशेष इशारा छ। जबसम्म हामी स्वयं भित्रबाट हल्का हुँदैनौँ, लाइट अवस्थामा नै हामीले विश्वलाई लाइट दिन सक्छौँ। त आउनुहोस् अबको केही क्षण ती आत्माहरूलाई सकाश, शुभ भावना, शुभ कामनाका किरणहरू दिनेछौँ। जोसँग हाम्रो केही मात्रामा हिसाब किताब छ। मैले देखिरहेको छु त्यो महान विशेष आत्मालाई, जो परमात्माको विशेष रचना हुनुहुन्छ। जो गुण विशेषताले परिपूर्ण हुनुहुन्छ। बाबाले आफ्ना हरेक बच्चाहरूमा केही न केही विशेष विशेषता दिनुभएको छ। परमात्माले हरेक बाबाका बच्चाहरूलाई विशेष रूपमा हेरिरहेको छु। बाबा मेरो शिरमाथि मलाई अति शक्तिशाली किरण दिइरहनु भएको छ र म मस्तकबाट, आफ्ना नयनबाट बाबाका सबै बच्चाहरूलाई विशेष रूहानियतको दृष्टिले निहारिरहेको छु। मनमा एकदम शुभ भावना, शुभ कामनाको संकल्प प्रवाह गरिरहेको छु। आत्मा एक पवित्र हीरा हो र बाबाका सबै बच्चाहरूलाई, विश्वका सबै आत्माहरूलाई
मैले एक पवित्र हिराको स्वरूपमा देखिरहेको छु। हरेक विशेष हुनुहुन्छ, हरेकमा बाबाले विशेषताहरूको बीजारोपण गर्नुभएको छ। बाबाले चुन्नुभएका विशेष आत्माहरूलाई म आत्माले पनि विशेष नजरले हेरिरहेको छु। साक्षी र साथीपन, बाबाले यही दुई शिक्षा दिनुभएको छ हामीलाई। विश्वका सबै आत्माहरूलाई शुभ भावना, शुभकामना दिइरहेको छु। म साक्षी भावमा जीवनमा आउने हर परिस्थितिलाई ड्रामाको खेल सम्झिरहेको छु। विश्व ब्रह्माण्डका सबै आत्माहरूप्रति केवल शुभ भावना, शुभकामना दिइरहेको छु। पुनः आफूलाई निधारको मध्यभागमा स्थित गर्दछु। म मस्तक मडी, म एक दिव्य प्रकाश, निरन्तर आत्मचिन्तनमा स्वयंलाई स्थित गर्दछु। ओम शांति। साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। मिल गई मंजिल, मिल गया किनारा, मिल गया किनारा। साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु। रोशनी ही रोशनी आती नजर है, अब ना भंवर का डर, ना ही फिकर है, ना ही फिकर है। हाथ में तेरे जब हाथ है हमारा, साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु। किसको खबर है कौन साथ है हमारे, जिसकी नजर से चलते चांद और तारे, चांद और तारे। कितनी ही बार तुमने पार उतारा, साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु।
अपना गगन अब तो अपनी ज़मीं है। तू मिल गया तो फिर हमें क्या कमी है, हमें क्या कमी है। कितना हसीन लगता हर एक नजारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। साथ तुम्हारा प्रभु कितना है प्यारा। मिल गई मंजिल, मिल गया किनारा, मिल गया किनारा। साथ तुम्हारा प्रभु कितना है प्यारा। साथ तुम्हारा प्रभु कितना है प्यारा। साथ तुम्हारा प्रभु कितना है प्यारा। साथ तुम्हारा